समष्टि है बाट हामी अन्तर अन्तर हामी जुन पद्धतिले समष्टिबाट हामी यहाँ अनित दाजुलाई भेट्न आएको छौँ। म अध्यक्ष डिन्डु पाटरिङ लगायत मसँग आज हाम्रो सम्पूर्ण नारी मोर्चा युवा मोर्चा प्यारेन्टपट्टि हामी आएको छौँ, किनभनेदेखि तपाईँहरूलाई विगतको कुरोहरू सर्लङ्गै छ। अनि यसै कारणले गर्दामा आज हामी अनित दाजुलाई सत्तातिसवटा समष्टिले चाहिँ सम्पूर्ण हामी समर्थन गर्छौँ, किनभने उहाँको सोच र उहाँको विचारलाई हामी सत्तातिसवटा समष्टिले जहिले पनि हामी उहाँलाई हामी यो उसको उहाँको सोचलाई हामी जहिले पनि हामी धन्यवाद दिन्छौँ, किनकि उहाँको सोचलाई हामी जहिले पनि कद्दार गर्छौँ। उहाँको सोच एकदमै राम्रो छ र यसरी हामी भेट्न आएको हौँ, हामी धेरै आएको छौँ। किनभनेदेखि हामी आज जुन आफ्नो जुन घर छ त्यही घर हो, किनभने हामीले 2017 उहाँले जुन सुरु गर्यो जुन गरिसकिसके पश्चात हामी त्यहीँ छौँ, आज पनि छौँ, हामी कुनै हातले पनि हामी कतै पनि छैनौँ। सम्पूर्ण सत्तातिसवटा समष्टिले समर्थन दिन्छौँ, धन्यवाद। हामी टोटल आज हामी 40 गाडी आएको छौँ, उहाँको समर्थकहरू हामीले आज ल्याएर आएको छौँ, उहाँलाई समर्थन। आज तपाईँ यहाँ किन आउनु भएको बताइदिनु हुन्छ? हामी चाहिँ सम्पूर्ण सिङ्गलाम बिपिएस टिस्टाभेल्ली समष्टि नारी मोर्चा है युवा मोर्चा भन्दै अनित सरको जुन नेतृत्व छ उहाँको नेतृत्वलाई मन पराएर उहाँलाई समर्थन गर्नुको लागि आएको र उहाँ चाहिँ एउटा यस्तो नेता हुनुहुन्छ जसले साधारणभन्दा साधारण जनताको दुःख समस्यालाई चाहिँ बुझेर जतिसक्दो समाधान पनि गरिदिनु भएको छ गरिदिनु हुन्छ आगे पनि भन्ने हामी विश्वास राखेको छौँ। र मेन चाहिँ हाम्रो दार्जिलिङको समस्या चाहिँ के छ भन्दा चाहिँ जो पढेर बस्ने भाइ बहिनीहरू छ बेकारी छ, दिन प्रतिदिन यो बेकारी समस्या बढिरहेको छ र यो समस्यालाई पनि उहाँले बुझ्नु भएको छ नजिकबाट र उहाँले चाहिँ एउटा यो समस्यालाई समाधान गर्ने एउटा पहल पनि दिएको छ र उहाँ चाहिँ एकदमै राम्रो र एउटा नेतामा म पनि भर पाएको राम्रो छ हुनुहुन्छ। त्यही कारण चाहिँ दाजु आज तपाईँ यहाँ किन आउनु भएको होला? हामी यहाँ आएको त्यो अनित थापाले जुन चाहिँ काम गर्दैछ त्यो चाहिँ राम्रो लागेर हामी यहाँ बुझ्नु आएको नि, सुन्नु बुझ्नु आएकोबाट।